के भन्छ हिउँदमा जाडोमा भन्दा पनि भनेर त्यो जस्ट ऊ मात्रै सोध्न मन लाग्यो क्वेरी मात्रै। थुप्रै छ मेरो प्रश्नहरू, तर यो ग्लोभ चाहिँ के भन्छ गर्मीयाममा जति बेला बाढी पहिरो जान्छ नि त्यही बेलामै अब ग्लोभ इभेन्ट्सहरू चाहिँ बढी नै हुन्छ होला हैन मोहन सर? हजुरले अनम्युट गर्नुस्, म्युट छ सुनेन। ठ्याक्कै त्यस्तो भन्ने किसिमको ऊ चाहिँ एभिडेन्स चाहिँ छैन हैन, मनसुन पिरियडमा अथवा समर पिरियडमा चाहिँ बढी हुन्छ भनेर। किनकि जो पनि हामीसँग रिकर्डेड ग्लोभ इभेन्टहरू छन् अहिलेसम्म तिनीहरूको डिटेल पनि थाहा छैन के। केही ग्लोभ इभेन्टहरू जो चाहिँ अब अहिले पछि जस्तो हाम्रो दुधकोशीमा भएको दिक्चो ग्लेसियर लेकमा केही स्टडीहरू गरियो पछि हैन, त्यसले गरेका इम्प्याक्टहरू खास 1985 मा भएको थियो त्यो चाहिँ हैन। त्यसको चाहिँ इम्प्याक्टहरू पछि पहिला त त्योभन्दा अगाडि त केही थाहा नै हुने कुरा भएन। अल्दो त्यहाँ चाहिँ केही अब इभेन्टहरू रिकर्डेड भए पनि 1985 पछि त्यो भएपछि चाहिँ अब सरकारको पनि अलिकति आँखा खुलेको जस्तो। अनि अरू हुन्छ नि रिसर्चरहरू पनि अब चाहिँ ल इम्प्याक्ट पर्न थालेछ। अब त्यो हाइड्रो पावरहरू लस भयो, मान्छेहरू मरे थुप्रै, अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यसरी चाहिँ थाहा भयो। तर अरू रिकर्डेड इभेन्टहरू चाहिँ अब भयो यो दिन यो महिना भयो अथवा यो इयर, कोही कसैको त यो इयर मात्रै भयो भन्ने मात्रै छ कि रिकर्डहरूमा पनि डिटेलहरूको स्टडी छँदै छैन। त्यही भएर अब बढी मनसुनमा भएको थियो कि अब अथवा विन्टर सिजनमा भएको थियो, अब युजली हेर्दाखेरि हामी चाहिँ एक्सपेक्ट चाहिँ गर्न सक्छौँ अब समर सिजनमा बढी होला कि भनेर हैन। तर ठ्याक्कै भन्न सकिने अहिले अवस्था चाहिँ छैन। त्यो अब कहिलेकाहीँ त विन्टरमा पनि भइदिन सक्ने भन्ने सम्भावना हुन्छ कि, अब किनकि कहिले सोलर रेडिएसनको कारण इम्प्याक्टले गर्दाखेरि कहिले चाहिँ एभलेन्च आइदिने हैन। एभलेन्च आइदियो भने त अब ग्लेसियर लेकमा सिधै परिदियो भने त त्यो त विन्टरमा पनि हुने चान्स हुन्छ हैन। त्यसको अब ठ्याक्कै एभिडेन्स चाहिँ छैन सर। थ्याङ्क यू मजी। हामीसँग अलिकति समय रहेकोले गर्दाखेरि ओके, आयुष भट्टराईले क्वेसन सोध्नु भएको छ। हैव एनी ग्लेसियर लेक्स फ्लडेड, एकैछिन है त, okay, have any glacier lakes flooded during the Gorkha earthquake, and how is the climate change affecting the filling rate and volume of the glacier lake भनेर सोध्नु भएको छ। सो यसलाई हामीले अब अर्थक्वेक सँग जोडेर हेर्नु पर्यो। अर्थक्वेक सिस्मिक एक्टिभिटिज पनि वान अफ द मेन रिजन हो एउटा ग्लेसियर लेक आउटबर्स्ट फ्लड गराउने हैन। तर 2015 मा भएको हाम्रो जो अर्थक्वेक छ त्यसको ठ्याक्कै त्यो बिग ग्लोभ इभेन्टहरू त आइडेन्टिफाई भएको छैन। तर जो दिक्चो ग्लेसियर लेकमा 1985 मा भएको थियो बर्स्ट, त्यसमा चाहिँ सानो ग्लोभ आएको थियो भन्ने कुरा चाहिँ त्यहाँ केही रिसर्चहरूले चाहिँ भन्नु भएको छ हैन। तर त्यो ठुलो ग्लोभ चाहिँ होइन, तर स्मल स्केलको ग्लोभ भएको थियो भन्ने कुरा छ। अरू त खासै नोटिसमा आएको छैन त्यो अर्थक्वेकले गर्दाखेरि ग्लोभ भएको थियो भनेर। केही ग्लेसियर लेकहरूमा चाहिँ अरूमा अलिअलि त्यो मोरेनहरूमा दरार आएको अथवा के अब रिस्क हुन्छ कि भन्ने कुरा चाहिँ आएको थियो त्यतिखेर, तर पछि केही पनि भएन भनौँ न। त्यसमै अर्को जोडिएको प्रश्न थियो, क्लाइमेट चेन्जले गर्दाखेरि त अब रिट्रिट भइरहेको छैन भन्ने खालको कुराहरू आइरहेको थियो भने अब रिफिल चाहिँ कसरी हुन्छ अथवा हामी ब्याक टु पहिलाको जस्तो फर्ममा कसरी जाने भन्ने खालको कन्सर्न थियो आयुषजीको। पहिलाको फर्ममा भन्नाले के भन्नु खोज्यो? पहिलाको फर्म रिफिल भन्नाले एकचोटि क्लियर गर्नु पाए हुन्थ्यो। म उहाँको प्रश्न हजुर हुन्छ, म उहाँको एकचोटि पढेर। आइसी यो फिलिङ रेट भन्नाले त ग्लेसियर लेकको फिलिङ रेट भन्नुभएको होला। अब फिलिङ रेटमा चाहिँ अब यो अहिले पछि केही हदसम्म चाहिँ अब सुरुमा चाहिँ अब नर्मल नेचुरल प्रोसेस पनि हो यो स्मल ग्लेसियर लेकहरू बन्ने हैन। किनकि काहीँ डिप्रेसनहरू हुन्छ ग्लेसियरमा, अनि त्यो डिप्रेसनमा चाहिँ अब ग्लेसियरहरू त मेल्ट भइराखेको हुन्छ युजली पनि। यसको आफैको पनि एउटा त्यसको ग्राउन्डमा चाहिँ आफ्नै पनि टेम्परेचर हुन्छ, टेम्परेचर हाई हुन्छ जस्तो
ग्लेसियरको बेड हुन्छ त्यो होइन, बेडबाट हामीसँग कन्टिन्युसली रिभर त आइरहेको हुन्छ, जस्तो दुधकोशी रिभर नै भनौँ न, ग्लेसियरबाटै त उत्पन्न भएको, त्यो त पहिला पनि थियो होइन, जसखेर क्लाइमेट चेन्ज भएको थिएन भन्नाले अब तिनीहरूको बेडबाट अथवा ग्लेसियरको बेडबाट ग्लेसियर मेल्ट चाहिँ भइराखेको हुन्थ्यो नेचुरली रुममा, अथवा केही स्मल स्मल ग्लेसियर लेकहरू पनि बनिरहेको हुन्थे पहिला क्लाइमेट चेन्जहरूको त्यत्रो इम्प्याक्ट नहुँदाखेरि पनि। तर अहिले के भयो भने जस्तो मैले एनिमेसनहरूमा पनि देखाएको थिएँ कता, अल्दो त्यो समटाइम्स या आजभोलि पनि अब केही ग्लेसियर लेकहरू बन्ने अनि डिसेपियर हुने मुभमेन्टको कारणले अथवा ड्रेनेज भएको कारणले त्यो नेचुरल पार्ट अफ द ग्लेसियोलोजी भनौँ न होइन। तर अहिले के भइदिइरहेछ भने अब नम्बर चाहिँ अब कन्टिन्युसली बढिरहेको तिनीहरूको फ्रिक्वेन्सी होइन, अनि त्यसपछि अब भोल्युम पनि त्यही अनुसारको बढिरहने भएकोले चाहिँ अब यो चाहिँ क्लाइमेट चेन्जले भयो। तर अब रिस्क चाहिँ पछि रिस्क चाहिँ हाउ रिस्क कति छ भन्ने हिसाबले चाहिँ यो अब क्लाइमेट चेन्जले भन्दाखेरि चाहिँ अरू सराउन्डिङ कन्डिसन, अब यो ग्लेसियर लेक त भयो, त्यो भयो भन्दैमा यो रिस्क छ भन्न चाहिँ मिल्दैन होइन। यसको सराउन्डिङ कन्डिसन चाहिँ कस्तो छ त, अब यसको मोरेनहरू कस्तो छ, त्यहाँ चाहिँ त्यो लेकमा खस्ने डाइरेक्ट एभलेन्स अथवा अदर रक फलहरू कस्तो छ होइन, त्यो सबै हिसाबले चाहिँ त्यसलाई चाहिँ रिस्क लेभलमा चाहिँ गर्न सकिन्छ। आई थिङ्क मैले आन्सर दिन सकेँ होला आयुष भट्टराईजीलाई। हामी हाम्रो हजुर हाम्रो प्रेजेन्टर सर हुनुहुन्छ, उहाँको इमेल एड्रेस र स्लाइड्स पनि सेयर गर्छौँ र पछि फेरि इन पर्सन पनि कन्ट्याक्ट गरेर फर्दर डिस्कसन पनि गर्दा हुन्छ पक्कै पनि। सो अर्को क्वेसन आएको छ, हाम्रो केशव सरले सोध्नु भएको छ, अस्ति भर्खर इन्डियामा त ग्लोभ र यो हाम्रो के अरे हाइड्रो पावरको न्युजहरू एकदमै सेन्सेसनल नै थियो होइन, भने नेपालमा चाहिँ कस्तो रिलेसन देखिन्छ, अब तल रहेका हाइड्रो पावरहरू कस्ता हाइड्रो पावरहरू कस्तो रिस्कमा छ अथवा कसरी जोड्न सकिन्छ भनेर प्रश्न सोध्नु भएको छ। एउटा कुरा चाहिँ म क्लियर गरिदिउँ, अस्ति इन्डियामा आएको चाहिँ त्यो चाहिँ ग्लोभ थिएन है, त्यो मान्छेहरूले चाहिँ ग्लोभ भने अथवा कसैले चाहिँ ग्लेसियर फुट्यो भनेर आइरहेको थियो मिडियामा, त्यो चाहिँ एकदमै नयाँ शब्द टर्मिनोलोजी निकाल्यो मिडियाहरूले होइन। त्यो ग्लोभ पनि थिएन, ग्लेसियर पनि फुटेको थिएन, त्यो चाहिँ अब जे होस् एभलेन्स भनौँ अथवा रकफल भएको त्यहाँबाट चाहिँ अब ल्यान्डस्लाइड गएको भनौँ, अब त्यो ग्लेसियराइज रिजनमा चाहिँ हो होइन, ग्लेसियराइज रिजनमा हो, त्यहाँबाट ओके त्यो त्यही भन्न खोजिरहेको थिएँ म, के अरे ग्लेसियर त्यो चाहिँ आउटबर्स्ट फ्लड थिएन खासमा चाहिँ, अब त्यो तर एभलेन्स त्यो ग्लेसियर रकफल डेब्रिज अनि चाहिँ तलतिर भएको आइस सबै आएर चाहिँ तल चाहिँ अब पानी चाहिँ कहाँबाट आयो भने त्यसमा चाहिँ अहिलेसम्म पत्ता लागेको छैन, ग्लेसियर लेकहरू छँदै थिएन त्यो साइडमा चाहिँ होइन, अब कहीँबाट त्यो आइस नै अब वाटरमा कन्भर्ट भएर आएको हो भन्ने कुरा आइरहेको थियो होइन, त्यो चाहिँ हो। अर्को अब नेपालको केसमा भन्नुपर्दाखेरि एकदमै राम्रो क्वेसन हो यो चाहिँ होइन, हाइड्रो पावरहरू थुप्रै नै बनिरहेको छ, अनि सबै अब हाम्रो चाहिँ यो के अरे सबै अब माथि हिमालतिरबाटै आउने पानीबाट बनेको चाहिँ हाइड्रो पावरहरू छ, त्यसको कारणले गर्दाखेरि चाहिँ अब एकदमै रिस्क भन्नुपर्छ। अब त्यसको लागि चाहिँ अब ग्लेसियर लेक छन् भन्दैमा रिस्क भनेको त होइन होइन, तर पनि अब के हुन्छ भने अब यिनीहरूको स्टडी नै डिटेलमा छैन कि, अब केही ग्लेसियर लेकहरू त भएको छ भनौँ, अब 3-4वटा ग्लेसियर लेकहरूको भएको छ, अब तिनीहरूको अब रिस्क अझै पनि डिटेलमा अथवा उनीहरूको अन्डरलाइन नट ओन्ली सर्फेसमा मात्रै नभएर अन्डरलाइन सबै स्टडी गर्नुपर्ने हुन्छ, रिस्क नै कति छ भनेर थाहा पाउनलाई, त्यस्तो स्टडी नै भएको छैन होइन। अब हाई हिमालय रिजनमा एउटा त कस्टको कुरा आउँछ, त्यसको अर्को कुरा चाहिँ एसेसिबिलिटीको कुरा आउँछ होइन, त्यसको कारणले एकदमै लिमिटेड स्टडी भएको हुनाले चाहिँ यति नै रिस्कमा छ यो ग्लेसियर लेक भन्ने कन्डिसनमै छैन। अब केही स्टडीहरूले अब प्रायोरिटी गरेर अथवा क्याटेगोराइज गरेर चाहिँ राखेको भए पनि डेन्जरस लेभलमा त्यो ग्लेसियर लेक फुट्छ भन्ने नै अब स्योर चाहिँ छैन कि, त्यसको अब डिटेल स्टडीमा जानु नै पर्ने हुन्छ। त त्यो भन्दा गर्दाखेरि अब तल डाउन स्ट्रिम इम्प्याक्टको कुरा गर्दाखेरि चाहिँ नट ओन्ली हाइड्रो पावर सबै सेक्टरहरूमा चाहिँ यसको इम्प्याक्ट पर्न सक्छ, तर हाइड्रो पावर चाहिँ अब डाइरेक्ट अब यसको बाटोमै पर्ने भएको हुनाले चाहिँ एकदमै हाई रिस्क हुनसक्छ। त्यो हाई रिस्क भएकै कारणले गर्दाखेरि जस्तो यो ठुलागी ग्लेसियर लेक छ नि हाम्रो होइन, ठुलागी ग्लेसियर लेकको तलतिर चाहिँ हाम्रो थुप्रै हाइड्रो पावर छ होइन, त्यही भएर त्यो
ठुलागी ग्लेसियर लेकलाई चाहिँ डाउन स्ट्रिम इम्प्याक्टको टर्ममा चाहिँ एकदमै हाई लेभलमा राखेको छ कि अरू लेकको भन्दाखेरि चाहिँ। अरू लेक युजली चाहिँ त्यस्तो अरू स्ट्रक्चरहरू छैन डाउन स्ट्रिममा होइन। जस्तो इम्जा ग्लेसियर लेकको कुरा गर्दाखेरि पनि अब त्यस्तो धेरै कस्टी इन्फ्रास्ट्रक्चर बनाएको छैन। ठुलागी ग्लेसियर लेकको केसमा चाहिँ एकदमै ठुल्ठुलो स्ट्रक्चरहरू धेरै हाइड्रो पावरहरू बनाएको भएर चाहिँ डाउन स्ट्रिम इम्प्याक्ट धेरै हुनसक्छ भन्ने कुरा चाहिँ आइरहेको छ त्यस्तो चाहिँ। त्यही भएर चाहिँ अब यस्तो हाइड्रो पावरहरू निर्माण गर्दाखेरि चाहिँ अब त्योभन्दा माथि रहेका ग्लेसियर लेकहरूको चाहिँ अलिकति डिटेल स्टडी नै गर्नुपर्ने देखिन्छ कि। यो हाइड्रो पावर प्रोजेक्टमै चाहिँ अब यसको पनि केही इन्टिग्रेटेड रुममा नै अब त्यसलाई पनि राख्नुपर्ने देखिन्छ कि अबको प्रोजेक्टहरूमा चाहिँ। ठिक छ केशव दाइ। हुन्छ। हस्, thank you so much. एकदम चित्त बुझ्ने आन्सर भनेपछि मैले अहिलेसम्म हजुरको अब यो प्रस्तुति हेर्दै गर्दा र यो डिस्कसन्सहरू सुन्दै गर्दाखेरि अलिकति कस्तो अनुभव गरेँ भन्दाखेरि यो क्षेत्रमा चाहिँ रिसर्च हुन्छ नि, रिसर्चको रुम चाहिँ एकदमै धेरै रुम छ। तर अब यो जियोग्राफिकली पनि एकदमै च्यालेन्जिङ ठाउँमा, त्यसले गर्दाखेरि एकदमै रिसोर्स अथवा रिसर्च इन्टेन्सिभ चाहिँ क्षेत्र देखियो यो है। त्यसले गर्दाखेरि चाहिँ यकिनै यही हो भनिहाल्न पनि अलिकति गाह्रो खालको अवस्था भनौँ न। अलिकति वी आर मोर अन अनसर्टेनिटी अनप्रेडिक्टेबिलिटी खालकोमा चाहिँ गइरहेको देखियो। त्यसले गर्दाखेरि पनि अब यही नै हो भनेर इभन अर्ली वार्निङ सिस्टमकै केसमा पनि ठ्याक्कै यही भनेर भनिहाल्न अलिकति गाह्रो जस्तो मलाई लाग्यो। अरू कुनै प्रश्नहरू राख्न चाहनुहुन्छ भने कृपया ह्यान्ड रेज गरिदिनु होला अथवा च्याट बक्समा आफ्नो प्रश्नहरू राखिदिनु होला। र ह्यान्ड रेज र प्रश्नहरू राख्दै गर्ने क्रममा म हाम्रो आदरणीय दाजु राजु ग्यावाली दाजु हुनुहुन्छ हामीसँग, उहाँलाई आफ्नो 2-4वटा शब्दहरू, किनभने अघि हामीले ग्लफ र हाइड्रो पावरको कुरा गरिहाल्यौँ, दाजुको पनि आफ्नो इलेक्ट्रिसिटी अथोरिटीको एक्सपिरियन्स छ भने 2-4 शब्दहरू चाहिँ राखिदिनु हुनको लागि अनुरोध गर्दछु। तर मिनवाइल आदरणीय दर्शकहरूलाई श्रोताहरूलाई चाहिँ आफ्नो प्रश्नहरू चाहिँ च्याट बक्समा राखिदिनु हुन अनुरोध पनि गर्दछु। हजुर धेरै धेरै धन्यवाद सिजलजी र आजको एकदमै सान्दर्भिक यो प्रस्तुतिको लागि हाम्रो मोहन चन्द सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो हाइड्रो पावर र यो ग्लफको कुरा गर्दाखेरि चाहिँ अब यसको चाहिँ अघि पनि हाम्रो मोहन सरले भन्नुभयो जस्तै यो ग्लफको अब धेरै हाइड्रो पावर सेक्टरमा एकदमै हाम्रो स्टडी चाहिँ नेपालको कन्टेक्स्टमा धेरै नै कम भएको छ। अब हामीहरूले चाहिँ जुन यसको इन्भाइरोमेन्टल स्टडीहरू गरिरहेका छौँ त्यसमा पनि यो ग्लफ इभेन्टहरूको चाहिँ जुन छ एकदमै यो स्टडी चाहिँ यसलाई नगन्य मात्रामा चाहिँ यसको स्टडीहरू भएको छ। र अब मलाई लाग्छ कि यसलाई अलि बृहत रूपमा हाइड्रो पावर सेक्टरमा यसले चाहिँ यसको इम्प्याक्टहरू के हुन सक्छ भन्ने किसिमले अलि बृहत स्टडी गर्नु जरुरत देख्दछु मैले। र आजको यो एकदमै समय सान्दर्भिक यो विषयवस्तुमा प्रस्तुति गरिदिनु भएकोमा हाम्रो मोहन सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। पक्कै पनि धन्यवाद राजु दाई। त्यस्तै गरी अब हामीसँग यो हाम्रो जुन यो वेबिनार छ, यो वेबिनार चाहिँ ह्युमन रिसोर्स एबन्डन्ट खालको लागिरहेको छ मलाई, किनभने हामीसँग आदरणीय महेश्वर सर पनि हुनुहुन्छ र पक्कै पनि उहाँले चाहिँ गभर्मेन्ट लेभलमा चाहिँ यो इस्युलाई कसरी हेरिएको छ भन्ने एङ्गल दिनुहुन्छ भन्ने मैले एक्सपेक्ट गरेको छु। र आदरणीय महेश्वर सरलाई पनि कसरी हेरिराखिएको छ त यो ग्लफको विषयलाई भनेर चाहिँ गभर्मेन्ट लेन्सबाट हामीलाई अलिकति उजागर गराइदिनु हुनलाई अनुरोध गर्दछु। धन्यवाद सिजलजी। वास्तवमा म चाहिँ त्यसरी यो प्रोग्राममा बोल्ने भनेर चाहिँ मैले भाग लिएर आएन। मैले चाहिँ पहिला क्लाइमेट चेन्जमा काम गरेको, अनि यसो हेरेको फेसबुकमा हेर्दै थिएँ, अनि सिजलको र अनि अर्को चन्द भाइको चाहिँ राम्रो प्रेजेन्टेसन होला भनेर मैले भाग लिएको। मैले सर सुने अब राम्रो छ। चन्दजी अब करिब 10 भन्दा बढी बजिसक्यो होगाइडोमा। तपाईँ होगाइडो हुनुहुन्छ नि अहिले, होइन?
हजुर अगाडिमा हो। हजुर हजुर हो। म नि तल चुकुबा चाहिँ इबाराकी पढाए हो कि मैले नि 6 वर्ष। ए कति धेरै भयो होला सर तपाईँ? अलि अगाडि अब 2003 to 9 हो म चाहिँ ए अगाडि हो। तर म चाहिँ धेरै लामो समय जापान धेरै पछि पनि धेरै पटक आउन गरेँ, तर अगाडि जाने चान्स चाहिँ अझै मिलिरहेको छैन। चाहिँ इट वाज अनफर्चुनेट है। मैले यहाँको प्रेजेन्टेसन सुनिसकेपछि अब मलाई कस्तो लाग्यो भने म आइपिसिसी को नि फोकल पोइन्ट भएर काम गरेँ। तपाईँले आइपिसिसी को क्रायोस्फियर एन्ड ओसियन इन द चेन्जिङ क्लाइमेट स्पेसियल 3वटा रिपोर्टहरू मध्ये थर्ड रिपोर्ट 2019 को सेप्टेम्बरमा मोनाको पेरिसको एउटा आइल्यान्ड नजिकै पब्लिस थियो। त्यति बेला म चाहिँ नेपालको डेलिगेटबाट भाग लिएको थिएँ। त्यो चाहिँ क्रायोस्फियर भनेको हिमालयन रिजन। त्योभन्दा अगाडि एसी मोडको हाइम्याप रिपोर्ट आएको थियो। अब हाइम्याप रिपोर्टले के भनेको थियो भने अब धेरै कन्क्लुजनहरू छन्। पोलिसी समरी हेर्नुभयो भने त्यसको पनि एसपिएम। त्यसमा यदि अहिलेको स्थितिमा कार्बन उत्सर्जन यही गतिमा गयो भने हाम्रो हिमालहरू यो शताब्दीको अन्त्यसम्ममा 2/3 भन्दा बढी पग्लिन्छन् भन्ने एउटा कन्क्लुजन। अब त्यसमा ह्युमन सिस्टम कस्तो असर पर्छ, बायोडाइभर्सिटीमा कस्तो असर पर्छ, अब हाम्रो हिमाली क्षेत्रबाट निक्लने नदीहरू अनि त्यसको डाउन स्ट्रिमको एग्रिकल्चर ल्यान्डहरूमा सिंचाइमा अगाडि हाइड्रो पावरको कुराहरू पनि आयो। यसको धेरै लिङ्केज छ। अब यो अलिकति अब यो छोटो समयमा धेरै व्याख्या गरेर नभ्याइएला पनि यो एकदम अलिकति प्रसङ्ग निक्लन खोजिरहेको थियो। त्यो चाहिँ डेभलपमेन्ट अनि यो ग्लेसियर मेल्टिङ, डेभलपिङ, क्लाइमेट चेन्ज र यसको इकोनोमिक्सको रिलेसन चाहिँ अब हामीले नखोज्ने हो भने सीधा तरिकाले यो ग्लेसियर मेल्टिङ कार्बन इमिसनले मात्रै अब खान दिँदैन। अब हामी अलि एक स्टेप मुभिङ फरवर्ड होइन, यङ जेनेरेसनलाई एकदम साथमा लिएर जानुपर्ने देख्छु मैले। एउटा अगाडि हाम्रो ज्ञाओलीजी म चिन्दिनँ, तर उहाँले भनेको एउटा पोइन्ट एकदम राम्रो छ। हाम्रो हिमाली क्षेत्रमा त्यति धेरै अध्ययन भइरहन्छ कि हामी यताउति काम गर्छौँ, 2-4वटा पेपरहरू हामीले निकाल्छौँ अनि त्यसपछि हामी भयङ्कर पढे जस्तो फिल हुँदो रहेछ। तपाईँको पियर रिभ्यू जर्नल आर्टिकल, अलिकति नलेज बेस्ड टाइपको डिस्कसनहरू अलिकति अझै भएको छैन, नेपालमा अझै पुगेको छैन। अब यो यङ जेनेरेसनलाई कसरी ल्याउने, कसरी अनबोर्ड गर्ने भन्ने कुरामा अलिकति सिरियसली सोच्नुपर्ने चाहिँ मैले अनुभूत गरेको छु। किन भन्नुहुन्छ भने अब 2022मा 6 रिपोर्ट निक्लिँदैछ क्यारे आइपिसिसीको। त्यसमा एउटा टपिक माउन्टेन सम्बन्धी छ, जुन माउन्टेन सम्बन्धी टपिकको यहाँहरूलाई कतिको थाहा छ। 2019 को जुलाईमा 14 देखि 19 सम्म हामीले करिब 60 देशका 260 साइन्टिस्टहरू काठमाडौँमै ल्याएर त्यो च्याप्टर उहाँहरूले लेख्या हो। पछि अहिले विभिन्न भागमा उहाँहरू लेखिदिन्छ। यो वर्किङ ग्रुप 2 को त्यो मोनाकोमा पनि यसभन्दा अगाडि निक्लेको रिपोर्टमा त्यो हाम्रो हिन्दुकुश हिमालयन रिजन भनेको त हामीले इसी मोडले भन्दाखेरि भयङ्कर भन्यो भन्दा रहेछौँ, हामीले पनि भयङ्कर बोल्यो भन्दा रहेछौँ। त्यो हिन्दुकुश हिमालयन भनेको त इन्टरनेसनल कसैले चिन्दैन तपाईँको कस्तो हेर्नुहोस् भन्नुहुन्छ नि। त्यो मोनाकोमा पछि चाहिँ फेरि चाइनिजलाई, इन्डियनलाई अनि हाम्रो भुटानको साथी र पाकिस्तानको लागि एक ठाउँमा राखेर साइन्टिस्टहरूलाई ल्याएर एक ठाउँमा चाहिँ हिन्दुकुश हिमालयन त जसरी लेख्नुपर्छ त्यो रिपोर्टमा भनेको मान्दैन। कुनै पनि जर्नल आर्टिकलमा हिन्दुकुश हिमालय लेखेको छैन भन्छ। अब इसी मोडको पनि कस्तो समस्या रहेछ भने अब सिजनले केही समयदेखि जाइरहेको छ। अब म पनि कुनै न कुनै रूपमा इसी मोडसँग एफिलिएसन छु। अब इसी मोडको 6 जना साइन्टिस्टहरू रहेछ, त्यो आर्टिकलमा त्यो चाहिँ स्ट्राटेजिकली उहाँहरूले पनि ल्याएको रहेनछ। पछि हामी एउटा फाइदा के हुन्छ भने गभर्मेन्ट डेलिगेट भएको इन्टरनेसनल फोरमहरू कन्भेन्सनमा गभर्मेन्टको डेलिगेट दह्रो भयो भने साइन्टिस्टहरू अथवा चाहिँ युनाइटेड नेसनको सेक्रेटेरिएटको मान्छेले मात्रै केही लाग्दैन, पार्टी कहिलेकाहीँ पार्टी दह्रो हुनुपर्छ। अनि हामीले त्यति बेला चाहिँ हिन्दुकुश हिमालयन त कुनै हालतमा लेख्नुपर्छ, हामी छोड्दैन, रिपोर्टै एक्सेप्ट गर्दैन हामी ल भनेर भनिसकेपछि तपाईँले चाहिँ त्यो समरी फर पोलिसी मेकरको त्यो क्रायोस्फियर एन्ड ओसियन रिपोर्टको फिगर 2 मा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ 2टा टेबलहरू छ। एउटा टेबलको दाहिनेपट्टि चाहिँ त्यो हाम्रो पहिला उनीहरूले हाई माउन्टेन्स भनेर मात्रै लेखेको थियो, पछि हिन्दुकुश हिमालहरू अनि त्यसमा परेको प्रभावहरू हामीले त्यहाँ राख्न सफल भयौँ। तर अब त्यतिले त पुग्दैन, हेर्नुहोस् हामीले स्टडी गर्नुपर्छ। तर मैले यहाँ भन्न खोजेको कुरो के हो भन्नुहुन्छ भने अब तपाईँ अहिले विदेशमा हुनुहुन्छ, अब एउटा पोस्टडक गर्दै हुनुहुन्छ, अब तपाईँ एकजनाले धेरै भ्याउनु नसक्नुहुन्न किनभने फन्डिङ पनि चाहियो। हामीले के गरौँ जस्तो लाग्छ भने अलिकति नेपालको भाइ बहिनीहरू काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी अथवा जो पनि छन् अलिकति संस्थागत रूपमा हाम्रो हिमालयन क्षेत्रको स्टडीलाई अलिकति अगाडि लानुपर्ने रहेछ। भर्खरै मैले हिजो मात्रै यहाँ गण्डकी युनिभर्सिटी भनेर हाम्रो गण्डकी प्रदेशले खोल्या रहेछ, त्यहाँको चान्सलरसँग हामीले कुरा गरेका छौँ। अलिकति बायोडाइभर्सिटी र क्लाइमेट चेन्जको पाटोमा हामीले हिमालयन नलेजहरूलाई हाम्रै राष्ट्रले ओन गर्ने गरी हामीले अलिकति एक स्टेप मुभिङ फरवर्ड अलिक खदिलो तरिकाले बरु यो
फन्डिङ भन्दा पनि यो थेसिस लेख्ने भाइ बहिनीहरूलाई अलिकति राज्यबाट ग्रान्ट दिएर यो क्षेत्रमा संस्थागत गर्ने हो कि भन्ने जस्तो लाग्छ। तर अब म पनि एउटा सहसचिव हो, धेरै मैले भनेर त के पार लाग्ला होइन। तर पनि यसलाई चाहिँ अलिकति तपाईँ हामी जतिको बुझेको मान्छेले के गरौँ भने यो विदेशबाट पैसा ल्याउने अनि बाहिरबाट आएर रिसर्च गर्ने कुरालाई पनि एकछिन भुलिदियो। अब म पनि विदेशै पढेर आयो होइन, अब त्यति पढ्नुहुन्छ, यो थेसिस लेख्नको लागि ग्रान्ट दिनु पर्यो हामीले। अनि त्यो थेसिस दिएको ग्रान्टबाट हाम्रै नेपाली भाइ बहिनीहरू हिमालमा जानु पर्यो र ल्याउनु पर्यो कि डाटाहरू। यो अलिकति चाहिँ बाई हट के त्यो भित्रै आत्मादेखि चाहिँ इन्टरनलाइज गरेर नि जानु पर्यो। मैले फन्डिङ पाएँ त्यही भएर म हिमाल गएको होइन कि म जसरी पनि हिमालमा गएर रिसर्च गर्छु भनेर ल्याउनु पर्यो। अलिकति हिमालको रिसर्चमा हामीले अलिकति बोल्ड गर्ने हो कि जस्तो लाग्छ। अब बिस्तारै गरौँ। अब तपाईँले यो एक हिसाबले हामी यहाँ 25-26 जना छौँ, एउटा लेभलको नलेज तपाईँले दिनुभयो। मैले अगाडि तपाईँले प्रेजेन्टेसन गर्दा गर्दै भर्खरै युएनडिपी र इसिमोडले निकालेको यो अलि डेन्जरस के शब्द प्रयोग गरेको छ मैले ठ्याक्कै भुलेँ। एउटा रिपोर्टहरू यो गएको सेप्टेम्बरमा पनि पब्लिस गरेको छ उनीहरूले ग्लासियर लेकको बारेमा। त्यो पनि गरेर अलिकति यो रिसर्चलाई अब यो तपाईँहरूको एलुमनाई एकदम ग्रुप पनि राम्रो लाग्यो। थोरै सक्छ भने यसले चाहिँ संस्थागत गरोस् अनि सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टल साइन्स अथवा अरू कुनै युनिभर्सिटीको इन्स्टिट्युसनले यसलाई ओन गर्ने र हामी गभर्मेन्टमा बस्नेहरूले चाहिँ त्यो अगाडि मैले भने जस्तो भाइ बहिनीहरूलाई चाहिँ हिमालको रिसर्च गर्नको लागि स्कलरसिपहरू इन्टर्नसिपहरू दिने यो कल्चरमा ढालौँ र अबको 5-7 वर्षपछि चाहिँ नेपालीहरूले आफ्नै पैसामा आफैले मेथोडोलोजी नै आफै डेभलप गर्नु पर्यो कि हामी खालि चाहिँ त्यो पियर रिभिजनल आर्टिकल खरियो पछाडि दुगेर त्यो मेथोडोलोजी आनकादान मिल्दैन तपाईँको। यसमा बारेमा म पछि कुरा गरौँला होइन। अलिकति हाम्रो आफ्नै मेथोडोलोजी आफ्नै नलेजमा ग्राउन्डमा टेक्ने गरौँ। मलाई खुसी लाग्यो। मैले अहिले यति मात्रै भने। अब क्लाइमेट चेन्जमा ग्लासियर मेल्टिङको अब यसको ठुलो रिलेसन छ, तर एट द सेम टाइम हामीले खालि विदेशीहरूले कार्बन इमिसन गरे हाम्रो हिमाल पग्लियो हामीलाई पैसा चाहियो भन्ने तर्कले अब पुग्दैन इन्टरनेसनल नेगोसिएसनमा। अब एकातिर स्टडी र नलेजहरूलाई लानुपर्ने हुन्छ, अर्कोतिर यसको इकोनोमिक इम्प्याक्ट के छ त, सोसियल सिस्टममा यसको इम्प्याक्ट के छ, यसको चाहिँ तपाईँको नेचुरल सिस्टममा इम्प्याक्ट के छ। तपाईँको चाहिँ 1000 अफ स्पिसिजहरू लोप हुँदैछन् होइन, मान्छेहरू माइग्रेसन हुँदैछन्, डेभलपमेन्टमा तपाईँको चाहिँ अब यो क्लाइमेट इन्ड्युस्ड डिजास्टरहरू बढ्दैछ होइन। यस्ता धेरै कुराहरू छन्। त्यसो भएको हुनाले यसलाई अलिक बृहत्तर छलफल पनि क्रमशः गर्दै गरौँला। फेरि मैले धेरै टाइम लिएँ। म फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद र मलाई मौका दिनुभएकोमा सिजल र यो टिम सबैलाई चाहिँ धन्यवाद भन्न चाहे। हस् धन्यवाद। Thank you so much महेश्वर सर। अघि हाम्रो आदरणीय मोहन दाईको प्रेजेन्टेसन सुन्दै गर्दाखेरि चाहिँ कता कता हुन्छ नि अब रिसर्च पनि नपुगेको रहेछ। अब फेरि यो पोटेन्सियली जेनेरस लेकहरू पनि बढिरहेको रहेछ। अब त्यसको त फेरि एकदमै लिनियर मात्रै इम्प्याक्ट नहुँदो रहेछ, त्यसको त फेरि एकदमै मल्टिडाइमेन्सनल इम्प्याक्ट्सहरू हुन्छ। सो सरले भन्नुभयो जस्तो बायोडाइभर्सिटीमा त्यस्तै, इभन सोसाइटीमा त्यस्तै भने अब गाह्रो रहेछ जस्तो लागिरहेको थियो। तर सरले ट्याक्कै ल्याएर चाहिँ अब के गर्नुपर्छ त भनेर जसरी जुन एकदमै प्र्याक्टिकल वे फरवर्ड दिनुभयो र जुन यङ रिसर्चर्सहरूलाई र एकदमै अनरसिप लिने खालको, अर्थात् यही देशमा जन्मेका चाहिँ भनौँ न नेपाली स्टुडेन्ट्सहरूले चाहिँ गएर गर्नुपर्छ भनेर लेख्नुभयो र एक दुईजना साथीहरूले चाहिँ एकदम सही लाग्यो भनेर पनि भन्नुभएको छ। किनभने पक्कै पनि उहाँहरू स्टुडेन्ट हुनुहुन्छ भने पछाडिबाट एउटा सेन्टिमेन्ट्स चाहिँ के आयो भने समस्या छ, तर समस्याको समाधानहरू पनि यो हो र यो समाधान पनि आफैमा पनि त्यति ठुलो पनि छैन। अलिकति हामीले चाहिँ इन्स्टिट्युसनलाइज गरेर अलिकति अगाडि बढ्यौँ भने चाहिँ पक्कै पनि यो समाधान हुने रहेछ भन्ने जस्तो चाहिँ सरको जुन इसेन्स आयो त्यसले चाहिँ म एकदमै भेरी मच थ्याङ्कफुल फर महेश्वर सर। र मैले फेरि हाम्रो हितान सरको ह्यान्ड रेज देखिरहेको छु। लगभग हितान सरको क्वेसनलाई हामी लास्ट क्वेसन मान्छौँ र अगाडि बढ्छौँ। हितान सर प्लिज। हुन्छ सिजल बहिनी धन्यवाद। के अरे अघि त्यो ग्लोफ र अनि हाइड्रो पावर प्रोजेक्टको कुरा गर्दाखेरि के अरे EIA-मा चाहिँ त्यो आबद्ध गर्नु पर्यो कि। अब EIA त के भन्छ एउटा रेगुलेसन हो नि त, कुनै ठुलो प्रोजेक्टमा चाहिँ EIA सब्मिट गर्नुपर्छ। त्यो EIA-मा चाहिँ अब त्यो हाइड्रो पावर सम्बन्धी हो भने अब ग्लासियल ग्लोफको चाहिँ त्यो त्यसको थ्रेड रिस्क चाहिँ त्यहाँ इन्भल्भ गरेको छ कि छैन, त्यो चाहिँ अब कम्पलसरी हुन पर्यो भनेर मेरो सानो एउटा थोट्स मात्रै। र अघि महेश्वर सरले के भन्छ के अरे अब विदेशबाट ऊ मात्रै किन खोज्ने, हामी आफैले नै हाम्रै विद्यार्थीले आफ्नै नेपालकै के भन्छ लगानीमा चाहिँ यस्तो रिसर्च गर्नु पर्यो भन्दाखेरि मलाई के थोट आयो भन्दाखेरि जसरी यो राष्ट्रिय निकुञ्ज छ नि
वन्य जन्तु प्रकृतिलाई हेर्नको लागि के यो महेन्द्रले स्थापना गर्दै आयो। अब त्यो निकुञ्ज राष्ट्रिय निकुञ्ज के पो भनिन्छ त्यो राष्ट्रिय स्तरको त्यो एउटा विभाग छ नि, के पो भनिन्छ रे मोहन सर या सिजल बहिनी? डिपार्टमेन्ट अफ नेसनल पार्क हो। हो त्यस्तै हो के हो। जस्तै अब सयौँले अब के गरेर रोजगारी पनि पाएका छन् अनि अब त्यो इन्स्टिच्युटमा तरिकाले चाहिँ त्यो काम भइरहेछ नि, त्यसले चाहिँ अब नेपालको वन्यजन्तु र विशेष गरेर रुख बोट बिरुवालाई चाहिँ संरक्षण गर्ने काम गरिरहेछ नि। त्यस्तै यो हिमाल, अब नेपाल को अब हिमालको इस्यु त हेर्नुहोस् त कस्तो रहेछ, त्यस्तो खालको एउटा डिपार्टमेन्ट फर्म गरिदिनु पर्यो सरकारले। अब महेश्वर सर के अरे सहसचिव हुनुहुँदो रहेछ, अब उहाँ भएको कारणले चाहिँ अब यसलाई पर्पोजको रूपमा लगेर चाहिँ एउटा त्यस्तो खालको डिपार्टमेन्ट जसले चाहिँ हिमाल सम्बन्धी रिसर्च गर्ने अनि त्यसै सम्बन्धी फङ्सन गर्ने काम गर्यो भने एकातिर अब हाम्रो टियुमा पढ्ने भाइ बहिनीहरूले चाहिँ अब रिसर्च गर्न पाए, अर्कोतिर चाहिँ उहाँले रोजगारी पाउनुभयो। त्यस्तो खालको अवधारणा आउनु पर्यो भन्ने मेरो एउटा थोट मात्रै। यति भन्दै म पनि बिदा हुनु पर्यो, अर्को कार्यक्रम छ। सिजल बहिनी अनि केशवजी धेरै धेरै धन्यवाद, अनि मोहनजीलाई नाइस टु सी यु, अनि विल किप इन टच भन्नु पर्यो। हजुर पक्कै पनि सर। थ्याङ्क यू सो मच सर। र यो मोहन सरलाई एउटा अन्तिम प्रश्न फेरि आयुष भट्टराईले सोध्नु भएको छ। अनडकुमेन्टेड ग्लेसियर लेक्सहरू जुन छ कञ्चनजङ्घा रिजनमा, त्यसको स्टडी फर्दर स्टडी गर्न कसरी गरिराखिएको छ भनेर भनेको छ। अनि इनसिटु फिल्ड स्टडिजहरू चाहिँ भएको छ कि छैन, खालि डेस्क रिसर्च मात्रै भइरहेको छ कि कस्तो छ भनेर स्पेसिफिकली कञ्चनजङ्घा रिजनको बारेमा सोध्नु भएको छ। त्यो अनडकुमेन्टेड ग्लेसियर लेक होइन है, अनडकुमेन्टेड ग्लेसियर लेक आउटबर्स्ट फ्लड भन्नु खोज्नु भएको होला उहाँले होइन। ग्लेसियर लेकहरू त मोरललेस अब पुरै नेपालकै म्यापिङ गरिरहेको हुन्छ, कतिले गरिरहेको छ होइन। इस्मोडले पनि 2 चोटि गरिसक्यो होइन। अरूहरूले पनि अब रिमोट सेन्सिङबाट अहिले त्यस्तो गाह्रो छैन, भइरहेको हुन्छ होइन। अब त्यो ग्लेसियर लेक आउटबर्स्ट फ्लडको कुरा गर्दाखेरि चाहिँ अब अहिले अरू फर्दर स्ट्रेटेजी त तत्काल मैले त थाहा पाएको छैन होइन। अब तिनीहरू चाहिँ अब ग्लफ इभेन्टहरू भएको थियो भन्ने कुरा चाहिँ एटलिस्ट आइडेन्टिफाई गऱ्यौँ, अथवा त्यहाँ चाहिँ अब के इम्प्याक्ट परेको थियो त्यतिखेर, कति मान्छेहरू अब त्यो लोकल मान्छेहरूलाई सोद्धाखेरि कस्तो परेको थियो भनेर त्यति कुरा चाहिँ थाहा पाइयो होइन। अब यस्तो यो रिसर्चले चाहिँ के जनाउँदैछ भने चाहिँ अब अरू पनि अब जस्तो सानो सानो आउटबर्स्ट इभेन्टहरू त भइरहेको हुँदो रहेछ कि जतासुकै पनि आजभोलि पनि, तर हामीले नोटिसै गर्दैनौँ। कहिलेकाहीँ ल बाढी आयो, कताबाट आयो, के आयो थाहै हुँदैन, कहिलेकाहीँ त्यस्तो समाचार चाहिँ आइरहेको हुन्छ कि। जस्तो हाम्रो मुस्ताङतिर पनि अस्ति कति पोसालको समरमा हो, मनसुन सिजनमा अब बाढी आयो, एक्कासी पानी नै परेको थिएन, केही पनि परेको थिएन, तर बाढी आयो भन्ने कुरा आइरहेको हुन्थ्यो कि समाचारमा। त्यही भएर यस्तो अब नोटिसै हुँदैन, यो अब ग्लभ हो कि कहाँबाट आयो कि के हो कि त्यसको फर्दर केही इन्भेस्टिगेसन नै हुँदैन होइन। त्यही कञ्चनजङ्घा रिजनको केसमा पनि अब अहिले हामीले चाहिँ त्यति रिसर्च गऱ्यौँ। अब त्यसपछि अब पछाडि अहिले चाहिँ खासै त्यस्तो रिसर्च त अरू त भएको छैन, फिल्ड बेस पनि भएको छैन। त्यतिखेर चाहिँ अब त्यो फिल्ड बेस चाहिँ भएको हो। अब फिल्ड बेस भनौँ नि, अब ग्लेसियर लेकको त्यो फिजिकल प्यारामिटर भन्दाखेरि पनि अब सोसियो इकोनोमिक टाइपको रिसर्च भएको थियो त्यतिखेर। रिमोट सेन्सिङबाट चाहिँ अरू स्टडी गऱ्यौँ। अर्को कुरा चाहिँ एकजनाले चाहिँ अब त्यही एउटा ग्लेसियर लेकमा चाहिँ अर्को मोडलिङ बेस्ड स्टडी गर्नु भएको रहेछ कि। हाम्रो त्यो दिल्ली चाहिँ यहाँ हुनुहुन्छ जस्तो लाग्यो, दिल्लीले चाहिँ गर्नुभएको थियो। उहाँ त्यही ग्लेसियर लेक चाहिँ आउटबर्स्ट भएको रहेछ कि। पछि चाहिँ हामीले चाहिँ हेर्दाखेरि चाहिँ उहाँले चाहिँ मोडलिङ बेस्ड स्टडी गर्नुभएको रहेछ। अनि त्यस्तो अब केही अब यस्तो इन्डिभिजुअल स्केलमा कहिलेकाहीँ अब एउटा स्टुडेन्टहरूले सानोदेखि यस्तो स्टडी चाहिँ भइरहेको हुन्छ। अब अरू डिटेल स्केलमा अथवा हामीले कन्टिन्युअस फलोअप गर्ने गरी अथवा अर्को वर्ष फेरि कन्टिन्युअसली गर्ने गरी चाहिँ त्यस्तो रिसर्च चाहिँ कहीँबाट भएको चाहिँ देखेको छैन मैले चाहिँ। थ्याङ्क यू सो मच मोहन सर। पक्कै पनि अब रिसर्चबाटै पत्ता लाग्ने कुरा हो र रिसर्चमै हाम्रो अलिकति कमी देखिरहेको छ भने अघि महेश्वर सरले पनि अनि हितेन सरले पनि अलिकति रिसर्च गर्नुपर्छ भन्ने खालको कुराहरू राख्नुभयो। सो इट वाज काइन्ड अफ वी ह्याड अ प्रब्लम एन्ड वी अल्सो ह्याभ अ सल्युसन, बट वी एक्चुली डोन्ट नो हाउ टु ब्रिज द प्रब्लम विथ सल्युसन भन्ने खालको सिचुएसन आयो। अब यसको लागि चाहिँ मेरो विचारमा अब सबै तवरबाट, सबै टायर सरकारदेखि लिएर डेभलपमेन्टल एजेन्सिजहरूदेखि लिएर
रिसर्च सेन्टर्सहरूदेखि लिएर स्टुडेन्ट एकाडेमिसियन सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ, किनभने यो त हाम्रो धरोहर हो फेरि होइन, यसलाई बचाएन भने हाम्रो अस्तित्व पनि र हाम्रो जीविकोपार्जन दुइटै चाहिँ धर्ममा पर्ने अवस्था छ। त्यसले गर्दाखेरि इमिडिएट एक्सन चाहिँ लिइहाल्नुपर्ने जरुरी चाहिँ देखिन्छ। So it was really a very enlightening evening. We spent around 1.5 hours and we had a very rich discussion as well. And thank you again very much, Dr. Mohan sir. At the same time, I would like to thank each one of your participation and for raising question and for making it very much interactive as well, and for for influencing our alumni, because it's already 9th webinar and we are looking forward for other webinars in coming days, and we will also cover other issues as well. अनि सो अब अन्तिमतिर आएका छौँ र अन्तिममा चाहिँ म हाम्रो आदरणीय दाजु केशवराज जोशी हुनुहुन्छ हाम्रो प्रेसिडेन्ट, उहाँलाई चाहिँ 2-4 शब्द राख्दै यस कार्यक्रमलाई चाहिँ विसर्जन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद सिजल, यहाँले भनि नै सक्नु भएको छ सबै कुरा। यहाँको उत्कृष्ट मोडरेसनको लागि यहाँलाई आजको यस कार्यक्रमलाई सफल तर्फबाट ऋतु तुलाधर र अन्जु पोखरेललाई पनि धन्यवाद दिन चाहन्छु। त्यसैगरी आजको प्रस्तोता डाक्टर मोहन बहादुर चन्द सिडिएस एलुम्नी पनि हुनुहुन्छ र हाल उहाँ जापानमा हुनुहुन्छ। उहाँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर स्टेट अफ ग्लेसियर लेक्स इन नेपाल हिमालयको बारेमा हामीलाई जानकारी प्रदान गरिदिनु भएको छ र हाम्रा जिज्ञासाहरूलाई पनि उहाँले मेटाइदिनु भएको छ। साथै उहाँलाई म आग्रह गर्न चाहन्छु कि चाँडो नेपाल आएर हामी केही गरौँ यो क्षेत्रमा भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। साथै हाम्रो सिडिएसको विद्यार्थी भाइ बहिनीहरूलाई उहाँलाई विद्यार्थी भाइले रिसर्चमा सपोर्ट गर्ने कुराहरू, त्यसै गरी त्यता स्टडीमा सपोर्ट गर्ने कुराहरूमा यहाँले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। यहाँको उत्कृष्ट प्रस्तुतिको लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो आज सिडिएस अल्मुनाईको तर्फबाट रिमार्क्स राखिदिनु हुने नेपाल सरकारको सचिव विपिन आचार्यज्यू, त्यसै गरी हाम्रो सागर तिहारी दाजु र राजु ज्ञाली दाजु विशेष धन्यवाद दिन चाहन्छु र टेक्निकल सपोर्ट र हाम्रो निरञ्जन पराजुली सरलाई विशेष धन्यवाद दिन चाहन्छौँ हामी। त्यसै गरी आज हाम्रो यस कार्यक्रममा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशका श्रीमान सचिवज्यूको उपस्थितिले हामीलाई अझै हौसला प्रदान गरेको छ। उहाँले विशेष गरी रिसर्चमा फोकस गर्नु पर्यो र त्यसमा हामीले ग्रान्टहरू बढाउनु पर्यो भन्ने कुरा निकै नै सान्दर्भिक छ उहाँको यो विचार। त्यसै गरी हाम्रो युकेबाट जोडिनु हुने ब्रायन हितान दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो देश विदेशबाट जोडिनु हुने सिडिएस पूर्व विद्यार्थीहरू, सिडिएस विद्यार्थीहरू, त्यसै गरी अन्य युनिभर्सिटीका विद्यार्थीहरू विशेष धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रम सञ्चालनमा केही कमी कमजोरी भएका भए पुनः क्षमा माग्दै पुनः अर्को वेबिनारमा बिदा हुन चाहन्छौँ। धन्यवाद। धन्यवाद दाजु।